स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज हामी फोटोशपमा ब्याकग्राउन्ड कसरी हटाउने भन्ने कुरा हेर्न गइरहेछौँ। त्यसको लागि पहिले हामीले फोटोशप खोलौँ। फोटोशपमा कुनै एउटा फोटो ड्र्याग गरौँ। जस्तै मसँग अहिले यो फोटो रहेछ, मैले फोटोशपमा लादैछु। फोटोशपमा लगिसकेपछि यसको अब यो पछाडिको ब्याकग्राउन्ड हटाउने हामीले इजी तरिका के छ भने पहिले यो यहाँनिर हेर्ने यो लकलाई अनलक गरिदिने। अनलक गरिसकेपछि अब त्यसपछि हामीले यहाँनिर गएर प्रोपर्टिजमा गएर मिलाउने हो। प्रोपर्टिज यदि तपाईहरुकोमा आउँदैन भने तपाई विन्डोजमा गएर यहाँ प्रोपर्टिजमा टिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले विन्डोमा गएर प्रोपर्टिजमा टिक गर्नुभयो भने यस्तो किसिमको बक्स आउँछ। त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि यसलाई तल झार्यौं भने हामीले यहाँ ब्याकग्राउन्ड रिमुभ भनेर भेट्छौँ र यसको ब्याकग्राउन्ड हामीले यो क्लिक गर्यौं भने यसको ब्याकग्राउन्ड रिमुभ भएर आउँछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड रिमुभ भइसक्यो। यो हामीले कपाललाई कुनै पनि केही गर्नु परेन। कहिलेकाहीँ के हुन्छ भने यहाँनिर मजाले यदि काटिएन जस्तो लाग्छ तपाईलाई भने यहाँ सिलेक्टमा गएर तपाईहरुले यो सिलेक्ट एन्ड मार्क्समा गएर क्लिक गर्नुभयो भने यहाँ आउँछ यहाँनिर ट्रान्सपरेन्ट कतिको राख्ने के राख्ने भन्ने कुरा देखाउँछ। है तपाईले ट्रान्सपरेन्ट फुल बनाइदिनु भने यहाँ हराउँछ र यहाँ मुनि स्मुथनेस पनि हामीले कति राख्न सक्छौँ। ब्लर पार्ने हो कि कडा पार्ने हो, यो यसरी फेदरहरू कन्ट्रास्टहरू सबै यसरी कडा बनाउने हो। कडा तरिकाले अब यसलाई अलिक कम बनाउने हो भने यसरी घटाउने बढाउने हामी गर्न सक्छौँ र यसबाट चाहिँ हाम्रो ब्याकग्राउन्डको यो पछाडिको भाग पुरै रिमुभ हुन्छ र हामी यसलाई युज गर्न सक्छौँ।